र सम्पूर्णलाई जय गोर्खा र विशेष चाहिँ अनलाइन मिडिया हेरेर बस्नुभएको पहाडदेखि सम्पूर्ण तराईसम्मकोलाई मेरो गोर्खे अभिनन्दन र विशेष जुन चाहिँ नबोलौँ भन्दै थिएँ बोल्नु मन लगायो लागे पनि है भित्रैबाट कहुलता आयो श्रमिकको लागि आज जुन चाहिँ सम्पूर्ण ट्रेड युनियन 8 ट्रेड युनियन सम्पूर्ण पार्टी एक भएर लडिरहेका छन् है पार्टी बाजे सबै भुलेर श्रमिकको लागि 20% हुनुपर्छ यत्रो दुःख गरेर सालु नि दसैँ तिहार दसैँ आएपछि कराउनुपर्छ है भन्ने कुरो अब जुन चाहिँ लागि परिरहेको छौँ यो श्रमिकको लागि कराउनु जाँदै मेरो स्वर पनि अलिकति सुकिरहेको छ मेरो आमा बाबु दाजुभाइ दिदीबहिनीको लागि श्रमिक भवनको अगाडि है कराउँदा धेरै ठुलो धेरै ज्यादा गरमको पनि वास्ता नगरी भोक बिर्का सब त्यागेर बिहान 2 बजेदेखि 8:30 राति बसेर लडेका हौँ र 12 आएको छ अनि 12-20 चाहिँ हुनुपर्छ भन्ने हामी सोचमा छौँ अनि त्यति बेला मैले प्रेस गर्दा भनेको थिएँ 20% मुनि झऱ्यो भने कुनै पनि नेताले भन्छ भने पनि श्रमिकले चाहिँ मान्नु हुँदैन श्रमिक र ट्रेड युनियन श्रमिक सङ्गठन जतिले यदि मान्छ भने त्यसलाई पनि केही भन्नु छैन तर मान्नु हुँदैन कुनै पनि नेता तीसँग मिलेर मालिक वर्षसँग मिलेर यदि घटाउँछ भने त्यसको खाडो विरोध गर्नु सक्नुपर्छ भनेर मैले श्रमिकहरूलाई भनेको थिएँ है र आज भन्दा नभन्दै 16-50% भन्ने अब मालिकहरूले 12 रोकिरहेछ यता विमल गुरुङज्यूले 16 अब 16-50 हुन्छ कस्तो डिक्लेयर गर्यो छक्क पऱ्यो म त कसरी अब त्यो त मिली भगत भइसक्यो भने त त्यहाँबाट 16.5 उता 17, 18, 19, 20 ₹4.5 चाहिँ यो चाहिँ श्रमिकले खोज्नु सक्नुपर्छ 4.5 किन चाहिँ फेरि 3% चाहिँ प्रजातान्त्रिकले मोर्चाले दिनु अरे 1% चाहिँ उनीहरू सम्पूर्ण पार्टी मिलेर दिन्छ अरे प्रजातान्त्रिक मोर्चाको चाहिँ कमान होइन नि त कमान जिटिएमा पर्दैन भने पहिला पनि भनेको थियो किनभने डिजेसीको पालोदेखि कमान चाहिँ अन्तर्भुक्त भएको छैन भन्ने कुरो स्पष्ट छ है कमान चाहिँ प्राइभेट लिमिटेड भएकोले गर्दा प्राइभेट मालिकहरूको अन्डरमा छ नि त यो कुरो चाहिँ बुझ्नुपर्छ त्यसले गर्दाखेरि आज आएर जुन चाहिँ कुरो गर्दैछ यो चाहिँ मिलिभगत भइसक्यो भने स्पष्ट भयो त आज भोटमा कराइने मागी हिँड्ने वन्दना राई खै राजु विष्ट खै सम्पूर्ण पहाड पार्टी एक भएर जिताएको त केन्द्रमा उनीहरूकै सरकार छ त खै बोलेको श्रमिकको लागि र आज जे जस्तो भने जिटिए अन्तर्भुक्त जिटिएमा सरकारसँग मिलेर पनि सरकारसँग बसेर पनि हिजै मात्र पत्रचार गरिसकेको छ मलाई घटकलाई श्रम मन्त्री आज 20% घट्नु हुँदैन 20% पाउनै पर्छ भन्ने अडिगमा अनित थापाज्यू पनि छ तर यहाँ आएर बारम्बार विमल गुरुङको समयमा चाहिँ 20% हुन्थ्यो है हो मान्छौँ हामी हुन्थ्यो त्यति बेला तर 15-16 अगाडि सबै कमानहरू राम्ररी चलिरहेको थियो राम्रो थियो नि त तर 17 यता जुन चाहिँ 105 आन्दोलन भयो त्यो आन्दोलनले चाहिँ मालिकहरू 105 थच्कियो मालिकहरूले ऋण लिएर चलाउँदै गरेको ऋण तिरेकोले गर्दा मालिकहरू पनि लाचार भयो त्यहाँदेखि आएर फेरि 1 नचल्दै फेरि कोरोनाले 2 खच्कियो त्यहाँदेखि स्थिति चाहिँ कमानको हरेक कमानहरूले मालिकहरूले कमान छोड्नु पऱ्यो ऋणमा डुबेर ऋण कमान बेचेर ऋण पुर्ताल गर्नुपट्टि लाग्यो नयाँ नयाँ मालिकहरू आउनु थाल्यो प्रत्येक त्यहाँदेखि 17 यताको लाचारीपन समय देशकाल परिस्थिति सबैले घेरौ थच्किँदा चाहिँ आज यो हालत भएको हो 15 अगाडि चाहिँ मालिकहरू सम्पूर्ण बलियो त्यो मजाले कमानहरू चलिरहेको थियो कुनै डिस्टर्ब थिएन त्यसले गर्दा पनि 20% उनीहरू सजाय दिनु सक्दैथ्यो त्यो कुनै नेताको नेत्रीको कुनै त्यो उयो थिएन त्यस समय
बोल्दा भन्दा हुने होइन, त्यो समय नै राम्रो थियो, मालिकहरूलाई नाफा थियो, मालिकहरू बलियो थियो। तर 2017 2005 दिन जब आन्दोलन खच्किएको, जुन चाहिँ 105 दिन थच्कियो, त्यो थच्काइले मालिकहरू उठ्नु सकेन। फेरि त्यहाँ गएर एक साल चल्दा नचल्दा 2 साल फेरि कोरोनाले थच्काइदियो। त्यसो गर्दा मालिकहरू पनि लाचार भएर चाहिँ कमान बेचिन्जाल ऋणमा डुबेर यो लाचारी पनि यो खतम। त्यही माथि प्लस आज दार्जिलिङ टीलाई बाहिरबाट ज्यादा कम्पिटिसन, नेपालतिरबाट ज्यादा जानु थाल्यो। नेपालमा युट्युबमा हेर्नुहोस् न, आफ्नै 2-4 आफ्नै 1 पनि फ्याक्ट्रीहरू बनाएर डरको सप्लाई गरिरहेको छ दार्जिलिङ टी। त्यसै पनि लाचार, त्यसै पनि विश्व बजारमा दार्जिलिङ टीको स्थिति घटिरहेछ। आज बेच्नु सकेको छ, मार्केट पाएको छैन, तरै पनि कोसिस उहाँहरूले पनि गरिरहेछ। उहाँहरूलाई पनि मालिक वर्गलाई मेरो बिन्ती छ, तपाईँहरूले सालभरिमा दुःख रुजी भिजी गरेको श्रमिक आमा बाउ दिदी बहिनीहरूलाई तपाईँहरूले पनि केही लाचार भए हुँदै भए पनि तपाईँहरू कोही बलियो होला त्यो भित्र, कोही कमजोर होला, कमजोरहरूले गर्दा बलियोलाई पनि 20% दिइहाल्नु सकेको छैन होला। तरै पनि तपाईँहरू आपस्तमा मिलेर भने सम्पूर्ण पहाडदेखि तराईसम्मकोलाई श्रमिक आमा बाउलाई न्याय दिनुहोस्, 20% दिनुहोस् भन्ने म चाहन्छु। अनि अनित थापाले पनि यही टेक राखेको छ। अनि योभन्दा अघि जति जे भयो त्यो चाहिँ नेताको श्रेय होइन, त्यो चाहिँ कमान नै बलियो थियो भन्न म चाहिँ चाहन्छु। जय गोरु।